र साहित्य सधैँ अग्रगमन, परिवर्तन, समृद्धितर्फ केन्द्रित हुनुपर्दछ भन्ने लाग्छ। लिच्छविकालदेखि नै सुरु भएको नाटकले मल्लकालसम्म आइपुग्दा एउटा ठोस रूप लिएको पाइन्छ। दायाहाङ राई, बुट्टी तामाङ, सौगात मल्लहरूको पुस्ताले नेपाली नाटकलाई अगाडि बढाइरहनु भएको छ। दायाहाङ राईजी र बुट्टी तामाङजी लगायत मेरो कार्यालयमा आउनुभएको थियो। आजको यो निकै ओजपूर्ण तथा महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू र विशिष्ट अतिथि सङ्गीत तथा नाट्य कला प्रतिष्ठानका उपकुलपतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो नाट्यकलासँग सम्बन्धित तथा कलाप्रेमी, सङ्गीत प्रेमी सम्पूर्ण संस्थाहरूप्रति सबैमा म टक्राउन चाहन्छु। हार्दिक अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम त म आज ग्याल्बो लोसार पर्वको अवसरमा महाबुद्धयानी धर्मावलम्बीहरूको यो महान चाड, शेर्पा समुदायहरूले मनाउँदै आउनुभएको यो महत्त्वपूर्ण चाडको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा सम्पूर्ण नेपालीको उत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। र नेपाली रङ्गमञ्चका उत्कृष्ट कलाकारहरूद्वारा आज यो सञ्चालित मण्डेला थिएटर नेपालको दोस्रो घरको उद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरिरहेको छु र नेपाली रङ्गमञ्चलाई नयाँ उचाइ दिने मात्रै होइन, नेपाली चलचित्र क्षेत्रलाई नै नयाँ बाटोमा मोडाउने कलाकारहरूको यो दोस्रो र महत्त्वपूर्ण सुरुवातका लागि म मण्डेला थिएटर नेपाललाई हार्दिक बधाई दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, साहित्य के हो भन्ने बारेमा केही सार्वभौम मान्यताहरू र केही आफ्ना मतहरू पनि हुन सक्छन् र यसबारेमा लामो व्याख्या पनि गर्न सकिन्छ र यहाँ विद्वान मित्रहरू हुनुहुन्छ र यसमा मेरो यति मात्रै भनाइ छ कि साहित्यले समाजको चित्रण त गर्छ नै र यसले समाजलाई सही दिशामा रूपान्तरण गर्न सक्नुपर्दछ र साहित्य सधैँ अग्रगमन, परिवर्तन, समृद्धितर्फ केन्द्रित हुनुपर्दछ भन्ने लाग्छ र नेपालको अग्रगामी परिवर्तनमा साहित्य क्षेत्र र साहित्यकारहरूले खेल्नु भएको भूमिका अत्यन्तै सराहनीय छ। आज म यो नाट्यघरमा आउँदा र यहाँहरूसँग भलाकुसारी गर्ने अवसर पाउँदा अलि बढी नै म उत्साहित भएको छु। नाटक साहित्यको सशक्त माध्यम मात्र नभई सर्वाधिक लोकप्रिय माध्यम पनि हो र नाटक के हो र नेपालमा यसको इतिहास कति लामो छ र वर्तमानमा कुन अवस्थामा छ भन्ने बारेमा पक्कै पनि यहाँ उपस्थित सिद्ध हस्तहरू, रङ्गकर्मी मित्रहरू, निर्देशक, कलाकार र यसका ज्ञाताहरूलाई नै बढी जानकारी होला। जे भए तापनि नेपालमा नाटकको इतिहास लामै देखिन्छ। लिच्छविकालदेखि नै सुरु भएको नाटकले मल्लकालसम्म आइपुग्दा एउटा ठोस रूप लिएको पाइन्छ। विशेष गरी विक्रम सम्वत 1990 रत्नदास प्रकाशले नाटक लेखन र मञ्चन सुरु गरेसँगै नेपाली नाटकको यात्रा सुरु भएको मानिन्छ। यद्यपि मोतीराम भट्टले विक्रम सम्वत 1944 मा पहिलोपल्ट नेपाली रङ्गमञ्चमा नेपाली भाषाको नाटक प्रस्तुत गर्ने
जमर्को पनि गर्नुभएको थियो भन्ने सुनिन्छ र बालकृष्ण समसम्म आइपुग्दा नेपाली नाटकमा आधुनिकता भित्रिनुको साथै नाटक दरबारबाट बाहिर पनि आइपुग्यो। थुप्रै चुनौती उतार चढाव बेहोर्दै आज नेपाली नाटक यहाँसम्म आइपुगेको छ र दायाहाङ राई, भुटी तामाङ, सौगात मल्लहरूको पुस्ताले नेपाली नाटकलाई अगाडि बढाइरहनु भएको छ। म नेपाली नाटक क्षेत्रको सुरुवातकर्ता र यो उचाइसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण नेपाली नाटककार कलाकारहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, सयौं सृजनशील कलाकार, नाटककार, निर्देशक, प्राविधिकहरूको मेहनतले नेपाली नाटक क्षेत्र यहाँसम्म आइपुगेको छ र नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका हामी कहिल्यै बिर्सन सक्दैनौँ र प्राचीन कालदेखि नै हाम्रो समाजमा गहिरो जरा गाडेर बसेको अन्धविश्वास, कुरीति, विविध विकृति र विभेदहरूलाई उडाङ्गो पारेर वैज्ञानिक तथा अग्रगामी विकासका निमित्त जनमानसमा एउटा प्रमुख प्रेरक माध्यमको रूपमा नाटकले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राजनीतिक क्रान्ति तथा परिवर्तनहरूमा परिवर्तनको पक्षमा जनमत निर्माण गर्न नाटकले धेरै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। केही महिना अघि मात्र यो मण्डेला थिएटरको नयाँ घरको जानकारी दिन दायाहाङ राईजी र बोटी तामाङजी लगायत मेरो कार्यालयमा आउनुभएको थियो र त्यसबेला मैले उहाँहरूसँग जनयुद्धको बेलामा हामीले आफ्नो पक्षमा जनमत बढाउन हामीले कसरी नाटकहरू प्रस्तुत गर्थ्यौँ भन्ने प्रसङ्गहरू म उहाँहरूलाई सुनाएको थिएँ र राजनैतिक तथा सामाजिक रूपान्तरणका लागि भएका अन्य थुप्रै क्रान्ति आन्दोलनमा नाटकले प्रभावकारी भूमिका खेल्ने गरेको छ। म यस अवसरमा नेपाली समाजलाई रूपान्तरण गर्दै अग्रगामी सोच प्रभाव गर्ने सम्पूर्ण नाट्यकर्मीको योगदानको फेरि पनि म उच्च सम्मान गर्दछु र पहिलो वर्षमा नेपालमा स्तरीय नाटकहरू प्रस्तुत भइरहेको मैले पाएको छु। यो पछिल्लो वर्षहरूमा खास गरी जति पनि नाटकहरू हुने गरेका छन् त्यो निकै स्तरीय हुने गरेको सुन्ने गरेको छु र प्रस्तुति, अभिनय, कथा, वस्तु र प्रविधिका हिसाबले उत्कृष्ट रहेका स्तरीय नाटकले नेपाली नाट्य क्षेत्रमा नयाँ आशाहरू पनि जगाएका छन्। आज नेपाली चलचित्र क्षेत्रका सिद्धहस्त कलाकारहरू यसै नाटकघरबाट उत्पादित कलाकारहरू हुनुहुन्छ र नाटक अभिनय बढी जीवन्त हुने भएकोले नाटकघरबाट उत्पादित कलाकारहरूले चलचित्रको पर्दामा प्रदर्शन गर्ने कला बढी उत्कृष्ट भएको हुनुपर्दछ। मण्डेला थिएटरको यो नयाँ घर बनिसकेपछि अझै उत्कृष्ट नाटकहरू प्रस्तुत हुनेछन् भन्ने मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, हाम्रो देशको संस्कृति, परम्परा, इतिहास, भूगोल आदिको विविधताको दृष्टिले अत्यन्त धनी छ। हाम्रा कथाहरू अगाध छन्, अनन्त छन् र ग्रामीण भेगका विपन्न तथा उत्पीडित समुदायका मानिसहरूको भोगाइहरू थुप्रै छन् र कथाहरू, नाटकहरू ती उत्पीडित समुदायको बन्न बाँकी नै छन् र यसतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रा नाटककार, नाट्य निर्देशकहरूले नै नेपाली नाट्य क्षेत्रको स्तर उन्नतिका लागि दायित्व वहन गर्नुपर्दछ। उत्कृष्ट नाट्य सिर्जना र निर्देशकहरूले परिकल्पना गरेको तथा कलाकारिता र सृजनशीलताको उत्कृष्टतामै नेपाली नाट्य क्षेत्रको भविष्य निर्भर रहन्छ। हाम्रा नाटकहरूमा जति पनि नाटकहरू मञ्चन हुन्छन् त्यसको तुलनामा निकै कम मात्रै नाटक लेखिन्छ। भनिन्छ समाज सुधारको माध्यम साहित्यको सशक्त माध्यम नाटकको विकासका लागि हाम्रो मौलिकताका नाटकहरू लेखिनु पर्दछ। म नाटक लेखनमा ध्यान दिन आदरणीय साहित्यकारहरूलाई
म आग्रह गर्न चाहन्छु। मण्डेला थिएटरले नाटक प्रस्तुत गर्ने मात्रै नभई लेखनका लागि समेत जुन उद्देश्य राखेर पहल लिन लागेको छ, यसबाट उत्कृष्ट नाटकहरू तय हुने र रङ्गमञ्चले आजको प्रविधि सुहाउँदो नाटक मञ्चन गर्ने मैले विश्वास लिएको छु।